भवतु सर्वमङ्गलम् रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु भवतु सर्वमङ्गलम् रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा सुखी भवन्तु भवतु सर्वमङ्गलम् रक्षन्तु सर्वदेवता सर्वसंघानुभावेन सदा सुखी भवन्तु साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यसै गरेर हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु कोमल पाण्डे हजुरमा पनि वन्दना गर्दछु। त्यसै गरेर पूजनीय भिक्षु धमापाल पाण्डे हजुरमा पनि वन्दना गर्दछु र त्यसै गरेर पूजनीय निर्मला नदी अनागारिकाज्यूमा पनि वन्दना गर्दछु। साथै सम्पूर्ण भिक्षु सङ्घ परिवारहरूमा पनि वन्दना गर्दछु र हाम्रो यस अन्तर्राष्ट्रिय बुद्ध परेटी उदय विहारका प्रथम विहार धर्मानुशासक विहार प्रमुख दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिगत ध्वज धम्म कथित महास्थवीर भन्दै हजुर अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवन यापन होस् र जीवन उपरान्त उहाँको सुगति निर्वाहको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दै साथै हाम्रा महामानव बुद्ध विहारका अध्यक्ष श्रद्धेय दिदी दिलमाया राणा मगरज्यू लगायत सम्पूर्ण विहार कार्य समिति परिवारहरू र मेरा अन्तर्राष्ट्रिय बुद्ध परेटी उदय विहारका मेरा सहयात्रीहरूमा पनि दिनको उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना गर्दै मेरो व्यक्तिगत धनी राम राणा मगरको तर्फबाट लगायत यस विहारको महासचिवको हैसियतले हजुरहरू सम्पूर्णमा दिनको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। विशिष्ट आज मिति 2081 साल असोज महिनाको 18 गते शुक्रबारको दिनमा यस अन्तर्राष्ट्रिय बुद्ध परेटी उदय विहारका सम्पूर्ण पूजनीय सङ्घ परिवारमा महामानव बुद्ध विहार बाणगङ्गा नगरपालिका 2 भित्रा कलोनी कपिलवस्तुबाट विहारका अध्यक्ष श्रद्धेय दिलमाया राणा मगरज्यू लगायत सम्पूर्ण कार्य समितिबाट यस अन्तर्राष्ट्रिय बुद्ध परेटी उदय विहारका पूजनीय सङ्घ परिवारमा जीवा भजन दान दिनुभएको छ भने यहाँले चाहिँ आफ्नो घर परिवारको उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना सहित तथा आफ्नो पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको
राम्रोसँग जीवन यापन होस् र जीवन उपरान्त सुगति निर्माणको हेतु पनि बनेर जाओस् भन्दै पूजनीय सङ्घ परिवारमा दिवा उज्जवल तथा सङ्घदान अर्पण गर्नुभएको छ भने त्यस्तै गरेर पर्सिको लागि हाम्रा दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल भन्देहरूको चौथो वार्षिकी पुण्यतिथि पुण्य कर्ममा साथै हाम्रो उहाँकै छोरा दिवंगत अनिल लामा योन्जनज्यूको 49 दिनको कार्यक्रमलाई लक्षित गर्दै ललितपुर प्रयाग पोखरी निवासी श्रद्धेय धर्मराज लामा, श्रीमती लालमाया लामा, छोरा मोतीराज लामा, राजु लामा तथा बुहारी नाति नातिनी सम्पूर्ण लामा परिवारको तर्फबाट पनि आज पनि भोजनको सूत्रलाई पाठ गरिदिनु होला भने उहाँहरूले पर्सिको लागि रु 20,000 पनि दान गर्नुभएको छ भने यहाँ धर्मराज लामा लगायत सम्पूर्ण यहाँ महान बुद्ध विहारका परिवारमा सदा सर्वदा त्रिरत्न बुद्ध धर्म सङ्घको अनुभावले कुनै प्रकारका भयहरू छन् भने पनि अन्तरायहरू विघ्न बाधाहरू मनुष्य अमनुष्य दुर्विजय चालीका दुष्प्रभावहरू छन् भने पनि ती सबै विलय भएर जाओस् र यहाँका पितृहरूको पनि सुगति निर्माणको हेतु बनेर जाओस् भन्दै हामी सबै विद्यार्थीप्रति मङ्गल मैत्रीको कामना गर्दै एकपटक सादर अनुमोदन गर्दछु। साधु साधु साधु। सर्वप्रथम आजको कार्यक्रमको शुभारम्भ बुद्ध धर्म सङ्घका प्रथम गुरुहरूलाई मनन गर्दै वन्दना गर्नेछौँ। तसर्थ सबैले एकै स्वरमा भन्नुहोला, नआएकोले चाहिँ वन्दना गरिदिनुहोला। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवता अभिवादेमि। स्वाहातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसङ्घो सङ्घं नमामि। साधुवाद छ हजुरहरू सम्पूर्णमा। अबको कर्म भनेको पञ्चशील धारण गर्ने रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु कोमल भन्दै हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै पञ्चशील प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबै मिली पहिला क्षमा याचना गरौँ हजुर। ओकास सब अपराध क्षमथमे भन्ते। द्वितीयापि ओकास वन्दामि भन्ते कथं सब अपराध क्षमथमे भन्ते। तृतीयापि ओकास वन्दामि भन्ते कथं सब अपराध क्षमथमे भन्ते। लोगों बस्नुहोस्। सभियो विभजन्तु सुखो विनाशतु भवते भवन्तन्तरायो सुखी विदायको भव। अभिवादनाति नित्यं नित्यं वद पचायिनो
चत्वारो धम्मा वदन्ति आयुर्वर्णसुतां बलाम्। साधु साधु साधु। शिव समाधि प्रज्ञा मार्ग हुँदै लोकोत्तर गरेर निर्वाणसम्म पुर्याउने शिव पालन गर्नको लागि हामी सबैले पञ्चसिद्धि आसना माग गर्नुहुन्थ्यो। अहकर्ते ईश्वरने दासा पञ्चशीलां धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देह मे भन्ते द्वितीयम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देह मे भन्ते तृतीयम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देह मे भन्ते। महावङ्गामि तं पतिथम् भन्ते। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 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 बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि शरणागमन परिपूर्ण आमन्त्रे अनाथिपाता वेदामणि शिक्षापदं समाधियामि आनातिपातावेरमणि शिक्षापदं समाधियामि भवन्ते भवन्ते हामीहरूले अहिंसा नगर्ने प्राणिहिंसा नगर्ने शिक्षापदलाई शिक्षा पदलाई
गर्दछौ पालन गर्दछौ अदिन्न दान वीरमणि सिक्खापद समादियामि भन्ते हामीहरूले नदिएको वस्तुहरूलाई नचोर्ने शिक्षा पदलाई पालन गर्दछौँ कामेषु मिच्छाचार वीरमणि सिक्खापद समादियामि भन्ते हामीहरूले नराम्रो व्यभिचार नगर्ने शिक्षा पदलाई पालना गर्दछु मुसावादा वीरमणि सिक्खापद समादियामि झूठो बोली चुगली बोली कडा बोली काम नलाग्ने बोली यी बोलीहरूलाई नबोल्ने शिक्षा पदलाई पालना गर्दछौँ सुरा मेरय मज्जपमाद खाना वीरमणि सिक्खापद समादियामि मादक पदार्थ नशालु जिनिसहरूलाई नपिउने शिक्षा पदलाई पालना गर्दछौँ इदमे शील आसवथया वहावतु इदमे शील निपानस्स पचयो होतु इदमे पुण्यं सबे सतानं सुखिता भवन्तु आ